इस्लामपुरको दारीबिटामा भएको छात्र हत्याकाण्डको प्रतिवाद जनाउँदै शुक्रबार सिलगढीमा छात्र संगठन एउटा विक्षोभ र्यालीको आयोजना गर्ने कार्यक्रम रहे तापनि पुलिस प्रशासनले मुख्यमन्त्रीको सिलगढी आह्वानलाई ध्यानमा राखेर यसको लागि अनुमति नदिएर रोकेर राखेको छ। अर्कोतिर उक्त र्यालीमा अंशग्रहण गर्नका लागि विभिन्न ठाउँहरूबाट आएका एबिभीका 400 सदस्यहरूलाई एनजेपी रेलवे स्टेसन परिसरमा जङ्क्सनमा 100 अनि कुचबिहारमा 500 अधिक सदस्यहरूलाई पुलिसले रोकेर राखेको एबिभीपी सूत्रले दावी गरेको छ। सिलगढीमा शुक्रबार छात्र हत्याकाण्डको प्रतिवादमा ऱ्याली निकाल्न अगुवै तिनीहरूलाई पुलिसले रोकेर राखेपछि यहाँको कञ्चनजङ्घा स्टेडियम परिसरमा नै तिनीहरूले नाराबाजी गर्दै जसरी भए पनि ऱ्याली गर्ने दावी गरेका छन्। इस्लामपुर दारीबिटा छात्र हत्याकाण्डको पीडित परिवारले उचित न्याय पाउनुपर्ने एबिभीको प्रमुख माग रहेको बताइएको छ। घटनास्थलमा कुनै प्रकारको अप्रिय घटना हुन सक्ने सम्भावनालाई ध्यानमा राखेर कठोर सुरक्षा व्यवस्थाको साथै धेरै संख्यामा पुलिस तथा ऱ्यापको जवानहरू खटाइएको छ। সম্মেলনে আমরা যাব, প্রতিবাদ মিছিলে আমরা যাব কাঞ্চনজঙ্ঘা স্টেডিয়াম থেকে। তো আমরা কোনো স্লোগান নয়, একটা নিয়ম শৃঙ্খলার মধ্যে দিয়ে সবাই এক জায়গায় আমরা জড়ো হচ্ছিলাম। ঠিক কিছু সেই সময় আমরা দেখতে পাই ওই স্টেশনের রেলগেটের ওই পাশ থেকে কিছু গুন্ডা, কিছু না বেশ খান 100, তারা লাঠি সুরকা আগ্নেয়াস্ত্র পাথর বেল্ট মাজার থেকে খুলে খুলে আমাদেরকে তাড়া করে।